So Daraz ma chai pahilo chati hamle yesto mass event garna lagyo. Daraz ma huna ta harek barsha hamro customers nai huncha center at everything we do. Tara mahotsav ma chai hamle customers harulai kasari celebrate garne sabai jana sangai. Tyo karanle pani hamle sabai jana lai sahabhagi hune gari free entry gareka chhau. Tapai sanga Daraz ko app chha bhane tapai le free entry huncha. So mahotsav is our way of celebrating our customers. So yo chai 10 September ma hudai chha Brikuti Mandap ko park ma ani फेरिटी भनिन्छु फ्री एन्ट्री हो सबैजनालाई तपाईँसँग दराज एप छ भने चाहिँ 10 सेप्टेम्बरमा प्रिकुटी मण्डपमा तपाईँ आएर सहभागी हुन सक्नुहुन्छ यसमा भनेको सो एपमा चाहिँ तपाईँले सबै चिज पाउनुहुन्छ होइन तर यो महोत्सवमा किनमेल गर्ने भन्दाखेरि पनि दराजसँग इन्टरेक्ट गर्ने हो र आएर रमाइलो गर्नुहोस् हामीसँग किनकि जहिले पनि व्यापारको बारेमा मात्र कुरा हुँदैन सो आउनुहोस् हामीसँग रमाइलो गर्नुहोस् नाचगान गरौँ सो ठ्याक्क दराज महोत्सव चाहिँ हाम्रो दसैँ धमाकासँग पनि हो सो दसैँलाई पनि मनाउन खोजेका हो हामीले त्यसपछि हाम्रो 11/11 भन्ने क्याम्पेन पनि हुन्छ सो हाम्रो क्याम्पेन त हुँदै जान्छ तर महोत्सवको मूल उद्देश्य चाहिँ हामी काठमाडौँबाट सुरु गरेर हामी चाहिँ पछि पोखरा बुटवल विराटनगर जस्तो सिटिजहरूमा पनि यही महोत्सवलाई लिएर जाने हाम्रो उद्देश्य हो अब दराज हामी मार्केट प्लेस भएकोले हाम्रो सेलर्सहरू हाम्रो कस्टमर्सहरू सबैजना नै ठुलो नै छ दराज सो त्यो कारणले चाहिँ हामीले आफ्नो कस्टमर्सहरूसँग कसरी सेलिब्रेट गर्ने भनेर महोत्सव अर्गनाइज गरेको हो सो यसको मूल उद्देश्य भनेको दराज एपमा मात्र हामीले तपाईँहरूसँग इन्टरेक्ट गरिरहेका छौँ अहिलेसम्म तर यसले चाहिँ हामीले इन पर्सन पनि इन्टरेक्ट गरेर सँगै रमाइलो गर्न पाऊँ भनेर अर्गनाइज गरेको हो बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ यस्तो छ दराजमा सबैजना हाम्रोलाई इक्वलै हो त्यस्तो कोही स्पेसल कस्टमर भनेर हुनुहुन्न त्यसैले सबै कस्टमर्सहरूलाई फ्री एक्सेसै छ अनि यो फ्यामिली इभेन्ट भएकोले बच्चादेखि लिएर बुढाहरूलेसम्म आएर इन्जोय गर्न सक्नुहुन्छ सो हाम्रो गेम्सहरू छन् जुन बच्चाहरूको लागि पनि हो जुन एज ग्रुपलाई पनि हुन्छ सो त्यो कारणले चाहिँ त्यस्तो स्पेसल गेस्ट चाहिँ कोही पनि हुनुहुन्न सबै कस्टमर्सहरू हाम्रोलाई स्पेसल गेस्ट हुनुहुन्छ तर सेलिब्रिटिजहरू चाहिँ हु विल पर्फर्म अन द स्टेज उहाँहरूको चाहिँ स्पेसल मेन्सन छ सो हाम्रो गेस्ट हाम्रो पर्फर्मर्सहरूमा पनि सबै एज ग्रुपहरूलाई दिमागमा राखेर हामीले सिलेक्ट गरेका छौँ सो वी ह्याभ सुशान्त केसी स्वप्न सुमन समीर श्रेष्ठ अनि डान्स पर्फर्मेन्सेसहरू पनि छ तर त्यो बाहेक चाहिँ सबभन्दा रमाइलो कुरा चाहिँ दराजमा हाम्रो टिम पनि साह्रै हाम्रो एकदम महत्त्वपूर्ण भाग हो सो त्यो कारणले हाम्रो कम्पनीमा एकदम ट्यालेन्टेड पुल लिएर पनि उहाँहरूले पनि पर्फर्म गर्नुहुन्छ स्टेजमा सो दराजमा तपाईँहरूले एभ्री डे त खतरा डिल्सहरू पाउनै हुन्छ तर दराज दसैँ धमाका मा चाहिँ तपाईँहरूले त्योभन्दा पनि अझै बढी अझै राम्रो मूल्यमा सकेसम्म धेरै जसो सामान इलेक्ट्रोनिक्सदेखि लिएर फ्यासन ब्युटी सबैमा स्पेसल स्पेसल अफर पाउनुहुन्छ अहिले चाहिँ हामीले खासै अहिले यही वर्षभित्र चाहिँ प्लान गरेको छैनौँ तर नेक्स्ट इयर चाहिँ हामी अहिले सानो इभेन्टबाट सुरु गर्छौँ तर नेक्स्ट इयर चाहिँ अहिले काठमाडौँमा जत्रो ठुलो इभेन्ट हुनलाई छ त्यही इभेन्ट चाहिँ पोखरा बुटवल जस्तो सिटीहरूमा पनि सेम इभेन्ट गर्छौँ डेट्स चाहिँ स्टिल टु बी डिस्क्लोज एक्चुअली प्लान भइसकेपछि चाहिँ विल डेफिनेटली सेयर सो एउटा रमाइलो कुरा चाहिँ दराज महोत्सवको बारेमा चाहिँ हाम्रो तपाईँले इन पर्सन इन केस मिस गर्नु भइहाल्यो भने हाम्रो दराज लाइभ भन्ने फिचर पनि छ एपमा हाम्रो त्यो त्यसको मेन उद्देश्य चाहिँ तपाईँहरूले सामानहरू किन्दाखेरि त्यसको लाइभ डेमोन्स्ट्रेसन हिँड्नुहोस् र ट्रस्टवर्दी प्रडक्ट्सहरू लिनुहोस् भन्ने हो सो दराज लाइभमा पनि तपाईँले यो महोत्सव अटेन्ड गर्न सक्नुहुन्छ त्यो बाहेक दसैँ धमाकामा चाहिँ हाम्रो एउटा मेगा गिभ अवे छ जुन न्यू स्कुटरसँग टाइअप छ त्यो बाहेक वी अल्सो हेभ एक्साइटिङ गेम्स अन द एप महोत्सव बाहेक जस्तै 1 रुपिज गेम जस्तो हुन्छ जहाँ तपाईँले धेरै चिजहरू जित्न सक्नुहुन्छ अनि महोत्सवमा पनि हाम्रो धेरै गिभ अवेज हुन्छ सो डो नट मिस द चान्स We'll be right back.